गोर्खा भूतपूर्व सैनिक संघ GSO भारतीय भूतपूर्व सैनिक संघ सैनिक र सिंगापुर पुलिस द्वारा गठित भूतपूर्व सैनिक संयुक्त संघर्ष समिति ने सम्माननीय प्रधानमंत्री माननीय अर्थमंत्री माननीय गृहमंत्री माननीय परराष्ट्र मंत्री माननीय महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्री लगायत अन्य सरकार निकायहरूसँग भएको पटक पटक को भेटघाट में गरिएको ध्यानाकर्षण तथा दबकपूर्ण छलफल पश्चात नेपाल सरकार ने मिति 2077 असार 17 गते को सामाजिक सुरक्षा भत्ता कटौती करने विवेकपूर्ण निर्णय फिर्ता करी पूर्ववत रूप में सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका बेलायती भूतपूर्व सैनिक भारतीय भूतपूर्व सैनिक र सिंगापुर पुलिस का सदस्य तथा परिवारहरूलाई यसै आर्थिक वर्षभित्र पाउने गरी अध्यादेश जारी गरी मुद्दालाई सम्बोधन गरी लाखौं ज्येष्ठ नागरिक तथा उनीहरूसँग आश्रित परिवारहरूको भावनाको उच्च कदर गर्दै उक्त मितिको निर्णय अध्यादेश मार्फत सम्माननीय परराष्ट्र मन्त्री सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट स्वीकृत भए न्यायोचित सम्बोधन हुने कदम चालेकोमा नेपाल सरकारलाई यसै विज्ञप्ति मार्फत विशेष धन्यवाद ज्ञापन गर्दछौँ।